गर्दन जाला पर मर्न तयार छौ टोकर भित्र छिर्न तयार छौ अझै हाम्रो मान्छे कम मात्रामा आइरा छ यो त के आछ र यो त 70 लाख सुकुम्बासी पठाउँ छु म ओ त्यसो भए आउँछ धेरै मान्छे आउँछ भएको काठमाडौँ घेर दिन्छ अपार्टमेन्टमा यस्तो भयो तपाईको समग्र सबै नआट्ने पनि भए है त के भयो भने त्यहाँ अलिकति के अन्य के देखे भने अमानवीय उहाँहरू पनि मान्छे है 16x16 को कोठालाई चार भाग बाडी पार्टिसन गरेर चाटो कोठा बनाइएको छ सिर्फ एउटा खाट मात्रै अड्छ आसीले आसी लाग्छ गाली चाहिँ गाली लाग्छ आफै काम गरेर खाने पाएको हुने ठाउँमा लगेर राखिदियोस् हाम्रो भनाइ त्यति नै बाध्य त नि म बाजिरहेको छ प्लास्टिक टिपेर खाइरहेको छ एउटा छोरो मेरो अपाङ्ग छ माइलो छोरो होस् 5 लाख रुपियाँ दिदी बहिनी दाजुभाइलाई मैले मागेर मेरो माइलो छोराले बाँध्नु थियो मर्ने चाना छ कसैको हुँदैन भोको पेट नरहनुको पनि तपाईँहरूलाई सूचना गर्दछौँ तसर्थ यही अगाडिपट्टिको चर्चको भवनमा गएर तपाईँहरू केही खानाजन्य चिजहरू लिइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ स्थापित गराउने दमन गरेर तपाईँको चाहिँ हटाउने भन्ने कुरा सुनेर हामी सङ्घर्षमा यहाँ सङ्घर्षशील छौँ अहिलेसम्म सङ्घर्षरत छौँ अनि त्यो अवस्थामा राज्यलाई म के भन्छु भने सुकुम्बासीहरू हामी दुखीहरू तपाईँको राज्यको मान्छे होइनौँ जनता होइनौँ है के भन्छु भने हिजो तपाईँको दुःख गरेरै तपाईँको हाम्रा पुर्खाहरू आएका हुन् त्यही दुखीको सन्तानहरू हामी समग्रमा अनि केही मान्छे हामी तपाईँहरू समुन्नत भयौँ केही मान्छे तपाईँ सुखी भयो होला कमायो होला आफ्नो ठाउँमा छ कोही डक्टर इन्जिनियर भयो होला अनि तर आज त्यही सन्तानका छोराछोरीलाई त्यही सन्तानलाई शासन गर्ने तरिका यो भएन दमन गरेर होइन दमन गर्ने तपाईँको हेरेका छौँ हामीले नजिकै छिमेकी राष्ट्र सोमालिया हेर्नुहोस् है तपाईँको श्रीलङ्का हेर्नुहोस् के हालत भएको छ दमनको कारणले गर्दाखेरि त्यसैले म राज्यले के भन्न चाहन्छु भने यहाँको सुकुम्बासी दुखीहरूलाई तपाईँको न्याय गर्न पर्यो न्याय गर्दाखेरि तपाईँको चाहिँ हामीले सर्वस्व मागेका होइनौँ हामी करोड रुपियाँ मागेका होइनौँ तर सिर्फ हाम्रो टाउको लुकाउने छाप्रो हामीले चाहियो भनेर भनेका छौँ टाउको लुकाउने छाप्रो हामीलाई दिलाउने क्रममा राज्यको भिजन छैन हामीसँग भिजन मागोस् यी काठमाडौँ यो थापाथलीको विषयमा त मैले यहीँ भिजन देखेँ मैले त यहीँ देखेँ ठाउँ यो थापाथलीको विषयमा त यहाँ थोर बाटो रहेर भने 20 फुटे बाटो त्यस पछाडि तपाईँको चाहिँ नि सरर र तपाईँको टाउको लुकाउने तपाईँको अलिअलि जग्गा दिए यहीँको सुकुम्बासीले आफ्नो आफ्नो टहर आफैले बनाउने छन् मजाले दुई दुई तले तिन तिन तले एक नासको बनाऊ है सफा राख सुगर राख सुकुम्बासीले राख्ने छन् सफा सुगर यदि राखेन भने तिमीहरूलाई कारवाही गरिन्छ त्यो कारणको दायर त्यो कारवाहीमा हामी भोग्नु तयार छौँ त्यसले गर्दा राज्यले तपाईँको चाह्यो भने तपाईँको यहाँ रहेछ ठाउँ राज्यले चाहनु पऱ्यो राज्यले दमन मात्रै तपाईँ समाधान होइन होइन यहाँ तपाईँको अत्याचार मात्रै तपाईँको समाधान होइन हामी बालेन शाहलाई पनि के भन्नुहुन्छ भने यहाँ बसेका अर्थात् तमाम सुकुम्बासी यहाँ बसेका साथीहरूले मसँग तपाईँको दम हाम्रो बालेन शाहको आइडी कार्ड छ बालेन शाहको फोटो खिचेको मसँग फुटेज पनि छ है उहाँलाई भोट माग्नु आउँदाखेरि उहाँसँग हाम्रो भेट गएर ए उहाँको कार्ड चाहिँ लिएको मान्छे मैले पनि एक भोट हानेको मान्छे है एक भोट लिएको मान्छे सुकुम्बासी लगायतका साथीहरूका भोटले उहाँ विजय हुनुभयो विजय पश्चात उहाँले के गर्नुभयोदेखि आज यही सुकुम्बासीमा बसोबास गर्ने युवाहरूलाई अत्याचार विस्थापित गराउने क्राम भयो न्यायपूर्ण गरियो अर्को ठाउँ सिफ्ट गरियोस् है न्यायपूर्ण भन्नाले हामीले के भनेको छौँ भने धेरै खालको विकल्प हुनुहुन्छ त उचित विकल्पसहित हामीलाई लानु पऱ्यो उचित विकल्पमा धेरै विकल्प हुन्छौँ टेबलमा बसौँ हाम्रो 12 टक्का होइन तपाईँहरूको 12 टक्का होइन तर टेबलमा बसौँ कति छुट गर्न सकिन्छ कति दिन सकिन्छ कति लिन सकिन्छ बसौँ न मिलाऊ त्यस पछाडि त्यही मिलेको मिलन बिन्दु त्यही हो मिलेर जाउँ हामीले हाम्रो गुरुको 12 टक्का भनेको हामी छोड्दै छोड्दैनौँ विकास विरोधी अवरोधी हामी भनेकै छैनौँ विकास गर्नुपर्छ हराभरा बनाउनुपर्छ काठमाडौँ भनेको विश्वको साँच्चै पनि ध्यान आकर्षण गर्ने केन्द्र हो हाम्रो मात्रै होइन विश्वले आएर हेर्छन् घुम्न आउँछन् फेरि यो बागमती किनार बागमती भनेको तपाईँको विश्व सम्पदा सूचीमा परेको यो धेरै अगाडि गरिसक्नु पर्ने कुरा थियो यो तर पछाडि परेको छ तैपनि अब गर्ने क्रमहरू जारी भइरहेको छ यसमा हाम्रो सहयोगी साथ हुनेछ हामी सहयोगी तपाईँको चाहिँ नि भावना हाम्रो छ हामीलाई उचित विकल्प यहीँ भन्ने होइन मेरो गोरुको 12 टक्का होइन उचित विकल्पको सायद सुकुम्बासी र गासबास कपासको ग्यारेन्टी होस् जुनै पनि ठाउँमा काठमाडौँ भेलीभित्र सरल जीवन जिउन हामीलाई तपाईँको चाहिँ भाँडामा चामल हालिदिनु भन्ने होइन हामीलाई तपाईँको जुन बास केवल बास बस्ने ठाउँ बनाइदियोस् बास व्यवस्था गरियोस् हामी जान तयार छौँ अपार्टमेन्टमा यस्तो भयो तपाईँको समग्र सबै नआट्ने पनि भए है त के भयो भने त्यहाँ अलिकति के अन्य के देखेँ भने अमानवीय उहाँहरू पनि मान्छे है
16x16 को कोठालाई चार भाग बाडी पार्टिसन गरेर चारटा कोठा बनाइएको छ सिर्फ एउटा खाट मात्रै अड्छ है अनि जान छोरा छोरी अलि धेरै भागलाई कहाँ बस्थे त त्यहाँ त तपाई एउटा किचन रूम अनि हाम्रा भाडा कुडा सा हामीले जुन जीवन चर्यामा चाहिने कुरा लत्ता कपडा चाहियो त्यो राख्ने ठाउँ पनि हुँदैन कसरी हामी जाने त यहाँ हाम्रो छाप्रो भन्दा अझै असहज भयो त्यो असहज त हामी जाने कुरै आएन त्यसले त्यो अलिक सहज होस् हाम्रो लागि स्वाभाविक होस् त्यही हाम्रो माग हो हामी जान तयार हुन्छौँ हामी यहीँ बस्नुपर्छ यहीँ बसेर तपाईँको सहर यो सहरको केन्द्र हो मान्दछौँ हामी यो केन्द्रभित्र बस्नुपर्छ होइन यो केन्द्रलाई हामीले सुन्दर बनाएर सुन्दरताको उपभोग हामी गर्छौँ भन्ने हाम्रो विचार हो तर राज्यले आज दमन गर्न आएको आएको दमन गर्न आएको दमन समाधान हो दमन त पक्कै समाधान होइन 10 वर्ष जनयुद्ध भयो तपाईँ हामी सबैलाई थाहा छ दमन गर्दा गर्दा राष्ट्र के भयो नि त 20 वर्ष पछाडि हाम्रो दाजुभाइ कति मरे कति क्षति भेट्नु पऱ्यो राज्यले त्यही हुने हो कुरा अन्तमा गएर सुकुम्बासी त हामी त 60-70 हजार छौँ भोलि गएर अन्तमा गएर हामीले के गर्नुपर्ने हुन्छ बाध्य भएर हामीले गृह हाम्रो आफ्नो आन्तरिक तयार गर्नुपर्ने हुन्छ उस्तै पऱ्यो भने तपाईँ हामी हाम्रो अधिकारको लागि युद्ध गर्न तयार हुन्छौँ युद्ध धेरै प्रकारको युद्ध वैचारिक युद्ध हुन्छ न्यायको युद्ध हुन्छ भएन भने सशस्त्र युद्ध पनि हामी गर्न तयार हुन्छौँ दिनमा तिन खेत तपाईँको पनि पछि त्यसै हुन्छ यो बुढो त ठिकै भन्छ भन्छ होला पछि दिनमा पनि त्यसै हुन्छ हामी जस्तै हुन्छ हामी त अब के आशी चाहिँ आशी लाग्छ गाली चाहिँ गाली लाग्छ आफै बुढो हाम्रो त्यस्तो म राईको बच्चा हो छोरो गइहाल्यो बुहारी छ नातिने दुइटा छ नाति छ म गर्दाखेरि पाँचजना छजना मेरो नाति नातिनी पनि आन्दोलन होस् त्यो बालिन्दर कि सालिन्दर पनि पढेर ठुलो भएको त हो नि त्यो जसको आमाको फेर्दै पढेर आएको त होइन नि हेर त्यसको आमा फेर्दै पटेर आएको त होइन हेर उसको सम्बन्धी चाहिँ उसको पुर्खा होला तर पटेर आउने चाहिँ यो धरतीमा निस्केर ऊ सार मिसी पटेर मात्रै त त्यो पनि बालिन्दर पनि उहाँ मेयर भएको होला नि त्यतिकै मेयर त हुँदैन रोक्दा रोक्दै उनीहरू बल प्रयोग गरेर भित्र छिर्नु खोज्ने हो त्यतिखेरदेखि हाम्रो ढुङ्गा मुढा भएको हो नत्र भने हाम्रो भन्ने बेला भने जडियाहरूले हान्यो भन्छ जडियाहरूले किन हान्छ जडियाहरू त रक्स खाएर मातेर पुरो बसिरहेको हुन्छ जडियाले ढुङ्गा लगाउँछ डोजरको दोष हो हाम्रो दोष होइन त्यो डोजरले छेकेर त्यो मान्छेहरू सशस्त्र छ उनीहरू कसैले मन उता माथिबाटै आदेश दिएको अरे उता नछिर् तिमीहरू भनेको छ अरे भनेपछि नगरपालिका कति आएको थियो त हिजो तपाईँहरूले नि देख्नु भएको थियो हामीभन्दा तपाईँहरू अगाडि हुनुहुन्थ्यो हो कि भन्नुहोस् न अब ढुङ्गा मुढा नगरेको भए हिजोको दिन त त्यो हानिहाल्थ्यो यिनीहरूले दुइटा घर हान्नु भनेको हाम्रो सास जानु हो हेर्नुहोस् हाम्रो त घर परिवार लथालिङ्गै हुनु हो भोलि गएर कोठा खोज्नु गयो नि तपाईँहरूले यो छ नि सामानहरू घरबाट बाहिर चाहिँ किन निकाल्नु भएको निकाल्नु जुन घरको मान्छेहरूको भत्क्यो त्यो घरको मान्छेहरू फेरि छाप्रो बनाउन थाले हेर्नु सुकुम्बासी हाम्रो मान्छे कम मात्रामा आइरहेको छ 70 लाख सुकुम्बासी पठाउँछु त्यसै आउँछ धेरै मान्छे आउँछ तपाईँको काठमाडौँ घेर दिन्छ यति सुकुम्बासीको पावर छ हेर्नु यसको पुलिस र आर्मीले केही हुँदैन त मर्ने पनि आर्मी नै हो पुलिसै हो नेपाली जनतै हो मर्ने उनीहरूलाई पनि गोली हान्छन् हामीलाई पनि ढुङ्गा हान्ने आदेश दिँदैन हेर्नुहोस् उनीहरू पनि भेटाउनु वार्तामा आउँछ हामी पनि वार्तामा झुपडी भए पनि हामीलाई बस्ने बास चाहिँ मल चाहिँदैन
अब हिजोको दिन के भन्यो अनि हामीले चढिया हो भने हैन चढिया जाबो हल्लिनी मान्छेले ढुङ्गा हान्यो भन्दाखेरि कोले पत्याउने के अनि तपाईहरुले जाड खाएर बसिराख्नु भएको थियो र यहाँ महानगर चाहिँ छलफल गर्न तपाईहरुसँग उभर्न आउँदाखेरि हान्यो दुई चार जना व्यक्तिले खायो होला दुई चार जना व्यक्ति बुढाहरुले खायो होला एक दुई जनाले खायो होला समोलालाई भन्नु भएन नि उठाए पनि छानबिन गरेर व्यवस्थित गरेर उठाइदियोस् अपार्टमेन्ट भनेको नि अब त्यो भन्नेको कुरा चाहिँ अब जानी नजानी भने अब सरकारले व्यवस्थित गरेर कहाँ कुन ठाउँमा लगेर राख्ने तर व्यवस्थित गरेर त राख्नु पर्यो सरकारले नेपाली जनता हो नि हामीले चुनाव जिताएर माथि पुर्याएर नेपाली जनताले उसलाई त्यति ठुलो ठाउँमा पुर्याएपछि हामीलाई यो अहिले गरिब जनता हामीले बिहान कमाएर बेलुका खानुपर्छ अब छोरा पनि पढाउनै पर्यो छोरी पनि पढाउनु पर्यो बिहान कमाएर बेलुका खानुपर्छ बस्ने बास त चाहियो नि होइन सरकारले व्यवस्थित गरेर राखिदियोस् राम्रै ठाउँमा अब नराम्रो उता यहाँ जङ्गलतिर लगेर राख्ने कुरो त भएन जस काम गरेर खाने पाएको हुने ठाउँमा लगेर राखिदियोस् हाम्रो भनाइ त्यति नै अब भूमि आयोगले सिग्नेचर गरेको छैन भन्ने हल्ला भइरहेछ यिनीहरूको अधिकार के छ र भत्काउन हामी नेपाली हैन हाम्रो भूमि आयोगले पनि सिफारिस दियोस् सबैले सिफारिस दियोस् कागज देखाओस् त्यसपछि पो हुन्छ त कुरा कागज पनि छैन केही पनि छैन डोजर ल्याएको छ वार्ता गर्न आएको त्यो वार्ता हुन्छ त्यसलाई त भनिन्छ के भनेको छ अहिलेको उसमा पनि सुन्नुभयो होला खुकुरीले हन्दे बालेनलाई भनेको छ किन भन्यो मान्छेलाई काट्न भनेको हेर्नु एउटा डक्टरलाई अपरेसन गर्नलाई हात काम छ हामी भनेको नेपाली जनता खुकुरी हान्न हामीलाई पनि डर लाग्छ हान्नै पऱ्यो भने फेरि गर्दन छिनेको नि थाहा पाउँदैन नेपालीको थाहा छ तपाईँहरूलाई गोर्खाली हो खुकुरी हतियार हो नेपालीको कुनैले पनि रोक्न पाउँदैन तर खुकुरी बोकेर आएको सरकारमा आक्रमण गर्नु नपरोस् आक्रमण गर्नु नपरोस् र यस्तै भयो भने हामी फेरि 19 दिने आन्दोलन तुरुन्तै त्योभन्दा सरको हुन्छ आन्दोलन हाम्रो हिजो माइती मण्डल घेर थियो नि हामी अब सिंहदरबार घेर्छौँ सिंहदरबार पनि भएन भने हामी कहाँ जान्छौँ त सिधै नेताहरूको घर घर छिर्छौँ हामी सिधै उयोको घर छिर्छौँ किन हाम्रो अधिकार छ हामी नेपाली हो तेलङ्गानालाई हिजोको दिन भोट हालेर हामीले जिताएको छौँ तपाईँहरूलाई भोट माग्न त आयो होला नि नेताहरू जस्तै अनि अहिले त सरकार पनि काङ्ग्रेसकै छ तपाईँलाई थाहा छ नि प्रकाश मान आइपुग्यो आइपुग्यो उहाँले त भन्यो स्विच अफ थियो मोबाइल हिजोको दिन उहाँ हाम्रो बस्तीमा आएर बसेको 10 मिनट बसेर उहाँले के भन्यो हामीले कुरा गरेछौँ दिन्छौँ भन्ने कुरोहरू भइरहेको थियो होइन अनि 81 आउँदा त ल डोजर आयो ल 3-2 बजीतिर उहाँदेखि मान्छे कति आएको यहाँ बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीको बचत खाता यो हो सर्वश्रेष्ठ